वाणिज्य बैंकका कार्यहरू। वाणिज्य बैंकका कार्यहरू निक्षेप सङ्कलन, विद्युतीय निक्षेप सङ्कलन। छोटकरीमा निक्षेप अन्तर्गत निक्षेप सङ्कलन, विद्युतीय निक्षेप सङ्कलन। लोन अन्तर्गत हायर पर्चेज, लिजिङ, ओभरड्राफ्ट कर्जा, सहवित्तीकरण र हाइपोथेकेसन कर्जा, विदेशी बैंक जमानतमा कर्जा प्रभाव गर्ने, द्वितोले खामीसम्म थप कर्जा दिने, राष्ट्र बैंकबाट पुनर्कर्जा र अन्तर्बैङ्क कर्जा प्रदान गर्ने, कर्जा अपलेखन कार्य गर्ने, विभिन्न वर्ग कर्जा प्रदान गर्ने, सरकार तथा अन्य विदेशी सङ्घ संस्था वा निकायबाट प्राप्त अनुदान तथा सहयोग गर्न कर्जा प्रदान गर्ने। त्यसै नन फन्डेड अन्तर्गत विनिमय प्रतिपत्र, चेक, ड्राफ्ट जस्ता उपकरण जारी गर्ने, बैंक जमानत सेवा प्रभाव गर्ने, वास्लात बाहिरको कारोबार गर्ने, देशभित्र र देश बाहिर प्रेषणको कारोबार गर्ने, दुई पक्ष बीचको वित्तीय कारोबारमा जमानी मध्यस्थकर्ताको कारोबार गर्ने। अनि सेक्युरिटी अन्तर्गत पुँजीकोषको लागि सेयर तथा डिबेन्चर जारी गर्ने, नेपाल सरकारको बोन्ड तथा सरकारी सुरक्षण पत्रमा लगानी गर्ने, ग्राहकको धितोपत्रको कमिसन एजेन्ट भई काम गर्ने। यो कार्यहरू सेक्युरिटी अन्तर्गत गर्छन्। थप सुनचाँदीको कारोबार गर्ने, सरकारी खाताको कारोबार गर्ने, परियोजना, अनुसन्धान, अध्ययन, मूल्याङ्कन र तालिमको कार्य गर्ने, विदेशी विनिमयको कारोबार गर्ने, धितोपत्र सुरक्षणमा लिएका सम्पत्ति प्राप्ति, मूल्याङ्कन, बिक्री वितरण गर्ने, विद्युतीय उपकरण विभिन्न कार्ड जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थित गर्ने र कमिसन एजेन्ट नियुक्ति गर्ने, सेफ डिपोजिट भल्ट लकर सुविधा प्रदान गर्ने र राष्ट्र बैंकले तोकेका अन्य कार्यहरू बैंक तथा वित्तीय संस्थानले गर्न भनेको, वाणिज्य बैंकलाई गर्न भनेको कार्यहरू राष्ट्र बैंकले तोकेको कार्यहरू गर्नुपर्ने हुन्छ। छोटकरीमा बुझ्दाखेरि निक्षेप अन्तर्गत दुईटा कार्य, निक्षेप सङ्कलन, विद्युतीय निक्षेप सङ्कलन। लोन अन्तर्गत हायर पर्चेज, लिजिङ, ओभरड्राफ्ट कर्जा प्रभाव गर्ने, सहवित्तीकरण र हाइपोथेकेसन कर्जा, विदेशी बैंक जमानतमा कर्जा प्रवाह गर्ने, द्वितोले खामीसम्म थप कर्जा दिने, राष्ट्र बैंकबाट पुनर्कर्जा र अन्तर्बैङ्क कर्जा प्रदान गर्ने, कर्जा अपलेखन कार्य गर्ने, विपन्न वर्ग कर्जा प्रदान गर्ने। अनि सरकार तथा अन्य विदेशी सङ्घ संस्था वा निकायबाट प्राप्त अनुदान तथा सहयोग गर्न कर्जा प्रदान गर्ने। त्यसै नन फन्डेड अन्तर्गत, नन फन्डेड भन्नाले क्यासमा कारोबार नभएर अनि जमानत, विनिमय पत्र, बैंक ग्यारेन्टी जस्तो कारोबार नन फन्डेड। तत्कालै दायित्व हुँदैन र भविष्यमा दायित्व सिर्जना हुन सक्ने जस्ता क्रियाकलापहरू नन फन्डेड अन्तर्गत परे। यसको लागि छुट्टै भिडियो छ। नन फन्डेड अन्तर्गत विनिमय प्रतिपत्र, चेक, ड्राफ्ट जस्ता उपकरण जारी गर्ने, बैंक जमानत सेवा प्रवाह गर्ने, बैंक जमानत सेवा, अनि वास्लात बाहिर कारोबार, देशभित्र र देश बाहिर प्रेषणको कारोबार, दुई पक्ष बीचको वित्तीय कारोबारमा जमानी मध्यस्थकर्ता कारोबार गर्ने, सेक्युरिटीमा पुँजीकोषको लागि सेयर तथा डिबेन्चर जारी गर्ने, अनि नेपाल सरकारको बोन्ड तथा सरकारी सुरक्षण पत्रमा लगानी गर्ने, ग्राहकको धितोपत्रको कमिसन एजेन्ट भई काम गर्ने। त्यस्तै अरू थप सुनचाँदी कारोबार गर्ने, सरकारी खाता कारोबार गर्ने, परियोजना, अनुसन्धान, अध्ययन, मूल्याङ्कन र तालिमको कार्य गर्ने, विदेशी विनिमय कारोबार गर्ने, धितोपत्र सुरक्षणमा लिएका सम्पत्ति प्राप्ति, मूल्याङ्कन, बिक्री वितरण गर्ने, विद्युतीय उपकरणहरू विभिन्न कार्डहरू जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थित गर्ने र कमिसन एजेन्ट नियुक्ति गर्ने, सेफ डिपोजिट भल्ट लकर सुविधा प्रदान गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। यो चाहिँ वाणिज्य बैंकको कार्यहरू छोटकरीमा यसरी व्याख्या गर्न सकिन्छ, यसरी लेख्न सकिन्छ। हस्।